आयोग तयारीको अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ यो भिडियोमा हामीले लुम्बिनी प्रदेशको चौथो तहको लुम्बिनी प्रदेशले जुन चौथो तहको आज विज्ञापन खुलेको छ त्यसको बारेमा आज त्यसको पाठ्यक्रमको बारेमा हामीले जानकारी लिनेछौँ पाठ्यक्रममा अघि हामीले जुन विज्ञापनको कुरा गऱ्यौँ विज्ञापनमा प्रथम र द्वितीय चरण भनेको थियो लिखित र अन्तर्वार्ता कम्प्युटरसिप परीक्षण भनेको थियो ती चरणहरूको बारेमा जानकारी लिनेछौँ पाठ्यक्रमको पहिलो चरण पहिलो चरण भनेको प्रथम पत्रको चरण हो जसमा सामान्य ज्ञान तथा आधारभूत कार्यालय सिप परीक्षण विषय रहेको छ यो जनरल नलेज एन्ड बेसिक अफिस स्किल टेस्ट जुन सय पूर्णाङ्कको हुन्छ चालिस उत्तीर्णाङ्क हुन्छ भने यो सबै अब्जेक्टिभ अब्जेक्टिभ क्वेसनहरू मल्टिपल चोइस क्वेसनहरू आउँछन् चारवटा अप्सन हुन्छन् प्रश्न हुन्छ र तपाईँले त्यो चारवटा अप्सनमध्ये सही अप्सन सही विकल्प छनौट गरेर परीक्षा दिनुपर्छ पचासवटा प्रश्न हुन्छ प्रत्येक प्रश्नको दुई अङ्क हुन्छ र समय चाहिँ पैँतालिस मिनटमा पचासवटा प्रश्नहरू सल्भ गर्नुपर्ने हुन्छ र त्यसपछि यो फर्स्ट पेपर पास गरिसकेपछि द्वितीय र तृतीय पत्रको परीक्षा हुन्छ द्वितीय पत्र भनेको कार्यालय व्यवस्थापन हो भने तृतीय पत्र भनेको कार्य ज्ञान सम्बन्धी विषय रहेको छ जुन दुवै पत्र सय सय पूर्णाङ्कका दुवै पत्रको उत्तीर्णाङ्क चालिस र दुवै प्रश पत्रहरू विषयगत हुन् दुवैमा हामीले लेखेर उत्तर दिनुपर्ने हुन्छ र समय दुई घन्टा तिस मिनटमा सय पूर्णाङ्कका प्रश्नहरू सल्भ गर्नुपर्ने हुन्छ र अब हामी लागौँ फर्स्ट पेपरको पहिला फर्स्ट पेपरको पाठ्यक्रममा के के कुराहरू राखिएको छ भन्ने कुराहरू हेरौँ अब यसमा नेगेटिभ मार्किङ हुन्छ कि हुँदैन भनेर तपाईँहरूलाई जिज्ञासा लाग्ला नेगेटिभ मार्किङ हुन्छ बिस प्रतिशत नेगेटिभ मार्किङ हुन्छ भनेको तपाईँले यदि एउटा प्रश्न गलत गर्नुभयो भने जिरो पोइन्ट ज जिरो पोइन्ट फोर मार्क्स चाहिँ घट्छ चा। आएको प्रश्नबाट आएको मार्क्सबाट जिरो पोइन्ट फोर मार्क्स घट्छ चा। यो चाहिँ बिस प्रतिशत गर्दा दुईको बिस प्रतिशत दुई अङ्कको बिस प्रतिशतका दरले घट्दै जान्छ यदि तपाईँले गलत उत्तर लगाउँदै जानुभयो भने र अब यसको पाठ्यक्रमतर्फ लाग प्रथम पत्र यसको नाम सामान्य ज्ञान तथा आधारभूत कार्यालय सिप परीक्षण भन्ने रहेको छ यसमा सूर्यमण्डल र भूगोल खण्ड रहेको छ सूर्यमण्डल र पृथ्वी सम्बन्धी जा सामान्य जानकारी त्यस्तै हामीले विश्वको भूगोल पनि यसमा पढ्नुपर्छ सा। महासागर महादेश धुर्व अक्षांश देशान्तर समय दूरी पर्वत श्रृङ्खला भूकम्प ज्वालामुखी नदी हिम नदी ताल र जलवायु यी यी चाहिँ यो भूगोल विश्वको भूगोल अन्त अंतर, अन्तर्गत पढ्नुपर्ने खण्ड हुन् यसबाट छवटा प्रश्न आउँछन् यो खण्डबाट सूर्यमण्डल र विश्वको भूगोलबाट बाह्र अङ्कको यो खण्ड रहेको छ र त्यसपछि नेपालको भूगोल नेपालको भूगोलमा भौगोलिक अवस्था धरातलीय स्वरूप र प्राकृतिक सम्पदाको बारेमा जानकारी लिनुपर्नेछ त्यसपछि आउँछ इतिहासको खण्ड इतिहासमा पनि दुवै इतिहास पढ्नुपर्नेछ विश्वको इतिहास पनि पढ्नुपर्नेछ नेपालको इतिहास पनि पढ्नुपर्नेछ विश् विश्वको इतिहासमा मुख्य घटनाहरू जस्तै औद्योगिक क्रान्ति फ्रान्सको राज्य क्रान्ति अमेरिकी स्वतन्त्रता सङ्ग्र सङ्ग्राम रुसी अक्टोबर क्रान्ति त्यस्तै प्रथम र द्वितीय विश्वयुद्धका घटनाहरू कारण र परिणामहरू पढ्नुपर्नेछ भने नेपालको इतिहास पनि किरातकाल लेच्छविकाल मध्यमकाल र आधुनिक इतिहास सबै पढ्नुपर्नेछ यो पनि बाह्र अङ्क हामीले दुईवटा खण्ड हेऱ्यौँ छ प्रश्न को सौर्यमण्डल र भूगोल त्यस्तै छ प्रश्नको इतिहास अर्को खण्ड छ नेपालको सामाजिक आर्थिक अवस्था र शासन पद्धति यसमा नेपालको सामाजिक अवस्था परम्परा मूल्य मान्यता धर्म जात जाति भाषा भाषी संस्कृति कला साहित्य सङ्गीत सांस्कृतिक सम्पदा यो खण्ड रहेको छ भने अर्को आर्थिक परिसूचकहरू आर्थिक वृद्धि कुल कुलग्रहत उत्पादन प्रतिव्यक्ति आय लगायतका आर्थिक परिसूचकहरू अनि अहिलेको देशको आर्थिक अवस्था त्यसको लागि कृषि उद्योग व्यापार पर्यटन यातायात सञ्चार विकास योजना सम्बन्धी जानकारीहरू त्यस्तै ते नेपालको शासन पद्धति र सरकार त्यस अन्तर्गत नेपालको संविधान शासन प्रणाली र राजनीतिक अवस्थाबारेमा जानकारी लिनुपर्नेछ यो चाहिँ छ प्रश्न बाह्र ते अङ्क त्यस्तै अर्को पनि बाह्र अङ्ककै खण्ड रहेको छ विज्ञान प्रविधि जनस्वास्थ्य र वातावरण यसमा मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कार सम्बन्धी जानकारी हुनेछ त्यस्तै जनस्वास्थ्य रोग खाद्य र पोषण सम्बन्धी जानकारी हुनेछ त्यस्तै पर्यावरण जैविक विविधता दिगो विकास जलवायु परिवर्तन वातावरण व्यवस्थापन प्रदूषण जनसङ्ख्या सहरीकरण भसासराई यी सम्बन्धी जानकारीहरू हुनेछन् त्यस्तै अन्तर्राष्ट्रिय सम्बन्ध र समसामयिकबाट चाहिँ छ प्रश्न बाह्र अङ्कको आउनेछ अन्तर्राष्ट्रिय सङ्घ संस्था अन्तर्गत संयुक्त राष्ट्र राष्ट्रसङ्घ क्षेत्रीय सङ्गठन सार्क बिमिस्टेक युरोपियन युनियन सम्बन्धी जानकारी र रा। राष्ट्रिय अन्तर्राष्ट्रिय समसामयिक सामयिक गतिविधिहरू चाहिँ यो खण्डमा सोधिन्छ चा। यो चाहिँ यो खण्ड ए भयो त्यस्तै खण्ड बीमा आधारभूत कार्यालय सिप भनेर राखिएको छ आधारभूत कार्यालय सिपमा रुजु गर्ने भेरिफिकेसन टेस्ट राखिएको छ तथ्याङ्क वा सङ्ख्याका आधारमा शाब्दिक सूचनालाई जाँच गर्ने वा त्रुतिपट्ट लगाउने काम गरिन्छ त्यस्तै खाली स्थान वा क्रम पुरा गर्ने कम्प्लिट गर्ने मेट्रिक्सहरू पुरा गर्ने क्रम पुरा गर्ने यो हुन्छ भने अर्को वर्गीकरण हुन्छ यसमा चा। चाहिँ शाब्दिक अथवा सङ्ख्यात्मक अथवा चित्रात्मक पनि प्रश्नहरू यसमा आउँछन् एनालोजी भनेको चाहिँ शाब्दिक अथवा सङ्ख्यात्मक चित्रात्मक रूपमा त्यसको तार्किक सम्बन्धहरू पत्ता लगाउने यसमा गरिन्छ भने अर्को चाहिँ फाइलिङ अभिरुचि टेस्ट हुन्छ यसमा त्यस्तै निर्देशन अनुसरण गर्ने सम्बन्धी क्वेसन्सहरू सङ्ख्यात्मक चातुर्यता परीक्षण गर्ने त्यस्तै कोडिङ र भिडान कोडिङ र म्याचिङको कुराहरू त्यस्तै एनालाइटिकल रिजोनिङका कोइसनहरू आउँछन् त्यस्तै दिशा र दूरी सम्बन्धी ज्ञानका प्रश्नहरू आइक्यू खण्डबाट आउँछन् यसमा बिसवटा प्रश्नहरू आउँछन् चालिस अङ्कको आइक्यू रहेको छ भने साठी अङ्कको जिके रहेको छ अब यो यो प्रत्येक एकाइबाट दुई दुईवटा प्रश्न आउँछन् यसमा यसमा दसवटा छन् आइक्यूमा दसवटा खण्डहरू छन् प्रत्येकबाट दुई दुईवटा प्रश्न आउँछन् प्रत्येकबाट दुई दुईवटा प्रश्न गरेर बिसवटा प्रश्न चालिसवटा चालिस चाहिँ यसको अङ्क भार रहेको छ यो प्रथम पत्रको हामीले कुरा गऱ्यौँ प्रथम पत्र तयारीको लागि यहाँहरूले आयोग तयारीलाई सम्झिन सक्नुहुनेछ यहाँहरूलाई हामीले प्रत्येक टपिक वाइज विस्तृत रूपमा तयारी गराउनेछौँ अभ्यास गराउनेछौँ र नेगेटिभ मार्किङसहित मोडल इक्जामहरू हामीले सञ्चालन गर्नेछौँ त्यसको लागि डिस्क्रिप्सनमा भएको फर्म तपाईँले फिलअप गर्न सक्नुहुनेछ त्यसपछि हाम्रो आउँछ द्वितीय पत्र प्रथम पत्र उत्तीर्ण भएपछि मात्रै यो द्वितीय पत्र हो द्वितीय पत्रमा कार्यालय व्यवस्थापन भन्ने टपिक छ त्यस अन्तर्गतको कार्यालय व्यवस्थापन खण्ड यस अन्तर्गत कार्यालयको परिचय पत्र व्यवहार दर्ता चलानी प्रतिवेदन अभिलेख व्यवस्थापन र बैठक र जनसम्पर्क रहेको छ भने अर्को चाहिँ चा संविधान र नागरिक सचेतना भन्ने खण्ड रहेको छ त्यस्तै ते अर्को खण्ड सामान्य गणित रहेको छ द्वितीय पत्रमा पनि द्वितीय पत्रमा सामान्य अंत, गणित अन्त गणित अन्तर्गत चाहिँ बेसिक गणित गानि, गणितका यी टपिकहरू पढ्नुपर्ने हुन्छ त्यस्तै ते तृतीय पत्र तृतीय पत्र कार्यज्ञान सम्बन्धी यो तृतीय ति, पत्रको नाम हो यसमा सार्वजनिक सेवा व्यवस्थापन निजामती सेवा ऐनका विस्तृतमा पढ्छौँ हामीले यसमा प्रदेश सुशासन सुशासनको ऐनहरू सूचनाको हक सम्बन्धी ऐन भ्रष्टाचार निवारण ऐन व्यक्तिगत घटना दर्ता राष्ट्रिय परिचय पत्र लगायतका विविध यो कार्यालयसँग सम्बन्धित हुने टपिकहरू सेवासँग सम्बन्धित हुने टपिकहरू पढ्छन् भने अर्को चाहिँ लेखा प्रणाली र आर्थिक प्रशासनसँग सम्बन्धित जानकारीहरू जुन कार्यालयमा गइसकेपछि हुने गर्छन् ती जानकारीहरू पनि हामीले यसमा पढ्नुपर्ने हुन्छ अर्को खरिद व्यवस्थापन सम्बन्धी जानकारी रहेको छ भने सार्वजनिक वित्त व्यवस्थापन र लेखा परीक्षणसँग सम्बन्धित टपिकहरू पनि तृतीय पत्रमा रहेका छन् यो सबै पाठ्यक्रम चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा पनि उपलब्ध छ त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ यदि तपाईँहरूलाई तयारीमा स्टेप बाई स्टेप तपाईँहरूलाई कुनै सहयोग आवश्यक छ भने पनि दिएका सम्पर्क नम्बरमा सम्पर्क गरेर तयारी गर्न सक्नुहुनेछ नियमित तयारी गर्नुभयो भने तपाईँहरूको सफलता सुनिश्चित छ यो भिडियो मैले यति नै गरेँ अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ हस्त नमस्कार